सबैजनालाई नमस्कार। लोकसेवाको बौद्धिक परीक्षणको जुन तयारी हुन्छ तपाईहरुको, जुन आइक्यूको पोर्सन हुन्छ जुन तपाईहरुको प्रथम पत्रमा सोध्छ है, त्यसको हामी आज केही महत्त्वपूर्ण प्रश्नहरु लिएर फेरि पनि उपस्थित भइसकेका छौं। ल स्टार्ट गरौँ। प्रथम प्रश्न यहाँनेरि के छ भने दिएको समूहमा नमिल्ने संख्या पत्ता लगाउनुहोस् भनिरहेछ। अब यहाँ के दिइरहेको छ 8, 27, 64, 100, 125, 216 र 343। ल हेर्नुस्, यो 8 भनेको 2 को क्यूब हो, यो 27 भनेको 3 को क्यूब हो, यो 64 भनेको 4 को क्यूब हो, यो 125 भनेको 5 को क्यूब हो, यो 216 भनेको 6 को क्यूब हो, यो 343 भनेको 7 को क्यूब हो। तर यो 100 जुन छ, यो 100 भनेको त 10 को स्क्वायर मात्रै हो। अरु सबै कुनै न कुनै संख्याको यहाँनेरि घन आइरहेछ, तर यो 100 भनेको चाहिँ वर्ग आइरहेछ। भनेपछि बी नम्बर तपाईहरुको यहाँनेरि सही उत्तर हुन जान्छ अथवा ऑड वन आउट हुन जान्छ। नेक्स्टमा हेरौं, यहाँनेरि भनिरहेछ उपयुक्त विकल्प छनौट गरी अनुक्रमलाई पूरा गर्नुहोस् भनेर भनिरहेछ। अब यहाँनेरि के दिइरहेछ ए ड्याश बीसी ड्याश ए ड्याश बीसी डीए ड्याश सीसीडी ड्याश बीसीडी ड्याश भनेर दिइरहेछ। अब यहाँनेरि हामीले के हाल्न सकिन्छ? ल अप्सन वाइज जाने। मानौ सुरुमा मैले ए सी बी डी बी बी हाले। अब यसले के दिन्छ? ए ए बी सी सी ए बी बी सी सी डी सी डी ए डी सी सी सी। यसले दिइरहेछ हेर्नुस् त ए बी सी सी ए बी बी सी डी ए डी। यसले त दिइरहेको छैन। यसको मतलब यो त हाम्रो सही उत्तर हुन सक्दैन। अब नेक्स्टमा चेक गरौँ। नेक्स्टको कुन छ? ए बी डी डी बी डी बी डी भनेर छ। मान्छे ए ए बी ए बी सी बी ए ए बी सी बी ए डी बी सी डी ए बी सी सी डी बी बी सी डी डी भनेर आइरहेको छ। ल हेर्नुस्, यो तपाईहरुको सही उत्तर हुन्छ कि हुँदैन? ल साथीहरु सबैजना चेक गर्नुस् त। यहाँनेरि यो पनि तपाईहरुको सही उत्तर त हुन गएन, यसले पनि तपाईहरुको सही उत्तर दिएन। अब नेक्स्टमा चेक गरौँ। नेक्स्टमा चेक गरौँ, कुनै प्याटर्नै देखिरहेको छैन है। यहाँ ए डी बी सी ए डी यो राख्दाखेरि ए ए बी हेर्नुस् है, यहाँनेरि ए ए बी भन्ने आयो, ए बी सी डी भन्ने आयो, ए बी बी सी डी भन्ने आयो, ए सी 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 डी भन्ने आयो, ए बी सी सी डी डी। यो पनि मिलेन। अब नेक्स्ट प्याटर्नमा हेरौँ त। ल नेक्स्ट प्याटर्नले के दिन्छ कि मानौ यहाँनेरि ए डी बी बी ए डी भनेर छ। अब हेर्नुस्, यहाँ ए ए बी सी डी आयो हो, ए ए बी सी डी आयो, त्यसपछि ए बी बी सी डी भन्ने आयो, त्यसपछि ए बी सी सी डी भन्ने आयो, ए बी सी डी डी भन्ने आयो। सुरुको 2 पटक आयो, त्यसपछि ए 2 पटक आयो सुरुमा, अरु त्यस्ता जस्तै, त्यसपछि बी 2 पटक आयो, त्यसपछि सी 2 पटक आयो, अनि डी तपाईहरुको 2 पटक आयो। त्यही भएर डी नम्बर तपाईहरुको सही उत्तर हुन्छ। अब यसमा तपाईहरुले गन्दै फर्मुला लगाउँदै गर्नु पर्यो भने कति लामो समय लाग्थ्यो भन्नुस् त। यसरी तपाईहरुले गर्नु होला। नेक्स्टमा जाउँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिरहेछ। दही, घिउ, तेल, चीज र क्रीम भनिरहेछ। यहाँनेरि नमिल्ने भनेको के हुन जान्छ? तेल हुन जान्छ। किनभने दही, घिउ, चीज, क्रीम सबै दूधबाट आउने वस्तुहरु हुन्, तर यो तेल भन्ने जुन छ तेल त अरु कुरैबाट आउँछ, अरु यहाँबाट त आउँदैन। त्यही भएर तेल चाहिँ यहाँनेरि तपाईहरुको के हुन्छ त? नमिल्ने हुन जान्छ। नेक्स्टमा जाउँ। यहाँनेरि भनिरहेछ ए को मान 26 हो भने एक्स-रे को 40 हुन्छ भने वाट को के हुन्छ? सर्वप्रथम तपाईहरुले के बुझ्नु पर्यो त भन्दा यहाँ ए को मान 26 दिइरहेको छ। फरवर्ड प्याटर्नबाट हेर्ने हो भने ए को मान 1 हुन्छ, तर रिभर्स प्याटर्नबाट हेर्ने हो भने ए को मान 26 हुन्छ। उल्टोबाट भनेको जेड लाई 1 वाई लाई 2 मान्दै जाने हो भने ए को 26 आउँछ। मान्छे रिभर्सबाट हेर्नु पर्यो। ए को 26 छ भने एक्स-रे हेर्नुस् है त। अब रिभर्सको कसरी निकाल्न सकिन्छ? यदि फरवर्डको थाहा छ भने मानौ फरवर्डबाट एक्स को मान 24, आर को 18, ए को 1, एस को 25। अब रिभर्समा हेर्ने हो भने ठ्याक्कै के गर्ने? 27 मा 24 घटाउने। के अरे 27 मा 24 घटाउने। 27 माइनस 24 भनेको 3, 27 माइनस 18 भनेको 9, 27 माइनस 1 भनेको 26 र 27 माइनस 25 भनेको 2। अब यो सबै जोड्दा कति हुन जान्छ तपाईहरुको? 14 26 40 हुन्छ कि हुँदैन? 40 आयो। यही अनुसार डब्ल्युएचटी वाट को हेर्ने। फरवर्डबाट यो 23 8 1 20। अब रिभर्समा 27 - 23
27 माइनस 23 4, 27 माइनस 8 19, यसको 26 र यसको 7 आउने भयो। अब यो सबै जोड्दा कति हुन्छ हेर्नुस् त यहाँनेरि 19 र 26 जोड्दा 45, 45 र 11 जोड्दा कति हुन जान्छ 56 हुन जान्छ। सी नम्बर तपाईहरुको के हुन जान्छ सही उत्तर। हेर्नुस् त ल यहाँनेरि 23 23 3 30, 30 र 26 जोड्दा 56 आउँछ। 56 तपाईहरुको सही उत्तर हुन जान्छ। नेक्स्टमा जाउँ। अब यहाँनेरि एउटा तपाईहरुलाई निम्न वर्गबारे विचार गर्नुहोस् भनिरहेको छ है। यहाँनेरि एउटा निम्न वर्गबारे विचार गर्नुहोस् भनेर भनिरहेको छ। म यसलाई यता ल्याइदिन्छु भरे आन्सरको बारेमा हेर्न सजिलो हुन्छ। यसलाई मैले यता ल्याइदिए है। ल अब यहाँनेरि हेरौँ है त। निम्न वर्गबारे विचार गर्नुहोस् भनेर भनिरहेछ। यो एउटा जादु वर्ग हो भनेर भनिरहेछ। अनि यहाँ यो u v w x y z को ठाउँमा चाहिँ के भ्यालु हुन्छ भनेर सोधिरहेको छ। सर्वप्रथम त तपाईहरुले बुझ्नु पर्यो जादु वर्ग भनेको के हो। जादु वर्ग भनेको तपाईहरुले रोमा जोड्नुस्, कलममा जोड्नुस् अथवा डायगोनलमा जोड्नुस् बराबर हुन्छ। जस्तै 2 7 र 6 जोडो 15, 9 5 र 1 जोडो 15, 4 3 र 8 जोडो 15, 2 9 र 4 जोडो 15, 7 5 र 3 जोडो 15, 6 1 र 8 जोडो 15। त्यसैगरी 2 5 र 8 जोडो 15, 6 5 र 4 जोडो 15। म्हणजे जताबाट जोडे पनि तपाईहरुको यहाँ 15 आइरहेको छ है। यो चाहिँ एउटा जादु वर्ग भयो। ठीक छ, यो एउटा जादु वर्ग भयो। अब यही अनुसार तपाईहरुले हेर्ने हो भने यहाँनेरि हामीले के दिएको छ u v 52 47 37 w त्यसैगरी x y z। अब u v w x y z मा के भ्यालु हुन्छ ताकि यो एउटा जादु वर्ग बनोस्। अब यहाँनेरि तपाईहरुले अप्सन वाइज जानु पर्यो किनभने यसको फर्मुला चाहिँ धेरै नै लामो हुन्छ। फर्मुला वाइज जाने हो भने हामीलाई अप्सन वाइज भन्दा धेरै लामो समय लाग्न सक्छ। अप्सन वाइज यसो हेर्ने, मानव सुरुमा तपाईले 42 17 लिनुभयो, 42 र 17 लिनुभयो र अर्को कति लिनुभयो 22। त्यति हेर्दाखेरि केही न केही आइडिया आउँछ हामीलाई। UVW को ठाउँमा तपाईले के लिनुभयो त UVW को ठाउँमा तपाईहरुले 42 17 र यहाँ 22 लिनुभयो। अब यति लिँदाखेरि यो जोड्नुस् त कति हुन्छ 2 7 9 11, 11 यहाँनेरि कति आउने भयो यहाँ 1 आउने भयो, यहाँ 6 7 11 111। यतापट्टि हेर्नुस् 14 15 16 यहाँ 6 आयो अनि यतापट्टि 5 6 10 106 आयो। कुरा मिल्यो कुरा मिलेन भनेपछि यो हुने भएन, यो आन्सर हुने भएन हाम्रो। अब हामीले अर्को छ 47 42 17 27 छ हो। यो 22 को साटो तपाईहरुले 17 हाल्नुभयो भने 17 हाल्नुभयो भने चेक गर्न मिल्छ कि मिल्दैन। यो त अघिकै भ्यालु नै हुन जान्छ। 9 11 यहाँ 1 यहाँ 6 7 11। अब यहाँनेरि हेरौँ 14 21 यहाँ 1 आयो, त्यसपछि यहाँ 2 3 6 कति हुने भयो त यहाँनेरि हेर्नुस् 2 आउने भयो, 5 9 10 101 आउने भयो। 101 यहाँनेरि तपाईहरुको 101 आउँछ कि 27 छ सरी 27 रहेछ है। 27 छ भनेपछि यहाँनेरि तपाईहरुको कति आउने भयो हेर्नुस् त यहाँनेरि तपाईहरुको 11 आउन जान्छ। ओहो यता त मिलिरहेछ। मानौ अब xyz को भ्यालु पनि यही बेलामा पुट गर्दिहालौं। xyz को भ्यालु कति छ 22 57 32, 22 57 र 32 छ। अब यहाँ चेक गर्नु 7 8 9 10 11 यहाँ 4 9 11 यो पनि मिलिरहेछ। यताबाट हेरौँ यहाँ पनि 11 यहाँ 1 हाल्दा 8 9 10 11 मिलिरहेछ नि। यो पनि मिल्छ। यताबाट चेक गर्नुभयो यताबाट चेक गर्नुभयो पनि मिल्छ। मान्छे यसको सही उत्तर के हुने रहेछ बी नम्बर तपाईहरुको सही उत्तर हुने रहेछ। ठ्याक्क जादु वर्ग चिन्नु पर्यो। यसरी तपाईहरुले अप्सन चेकिङमा जादै गर्दै गर्नु पर्यो है त। अब फर्मुला युज गर्ने लामो हुन्छ, फर्मुला युज नगरी गर्नु पर्यो। अफिसरमा पनि सोधेको छ, नासुमा पनि सोधेको छ। नेक्स्टमा हेरौँ यहाँनेरि निम्न मध्ये नमिल्ने जोडा संख्या कुन हो भनेर सोधिरहेछ। यहाँ एकदम सिम्पल क्वेशन छ। ए नम्बरमा छ 22 र 12, बी नम्बरमा छ 32 र 22, सी नम्बरमा छ 62 र 22 र डी नम्बरमा छ 52 र 42। यहाँ हेर्नुस् त यसको भिन्नता कति 10 को भिन्नता छ, यहाँ 10 को भिन्नता छ, यहाँ 40 को भिन्नता छ, यहाँ 10 को भिन्नता छ हो। 10 10 40 10 भनेपछि हाम्रो यहाँनेरि के हुनुपर्छ त 62 र 22 बाहेक अरु सबैमा 10 को भिन्नता छ कि छैन। 62 र 22 बाहेक अरु सबैमा 10 को भिन्नता छ। त्यही भएर यो सी नम्बर चाहिँ हाम्रो यहाँनेरि अड हुन जान्छ, अड पेयर अथवा यहाँनेरि हाम्रो के हुन जान्छ नमिल्ने जोडा हुन जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा हेरौँ
के भनिरहेछ, राम उत्तर पश्चिम दिशामा फर्किरहेको छ, ऊ घडीको दिशामा 90 डिग्री घुम्छ, त्यसपछि घडीको विपरीत दिशामा 180 डिग्री, त्यसपछि फेरि 90 डिग्री घुम्छ नि, अब ऊ कुन दिशातर्फ छ? यस्तो क्वेसन गर्नको लागि तपाईहरुलाई सिम्पल तरिका छ। मानौ यदि घडीको दिशामा कोही घुम्छ भने त्यसलाई प्लस लेख्ने र घडीको विपरीतमा घुम्छ भने माइनस लेख्ने। जस्तै यहाँनिर घडीको दिशामा 90 डिग्री घुम्छ भनिरहेको छ, प्लस 90 डिग्री लेख्ने। त्यसपछि घडीको विपरीतमा 180 डिग्री घुम्छ, माइनस 180 लेख्ने। त्यसपछि अर्को पटक उही दिशा भनेको घडीकै विपरीत दिशा भनेर भन्न खोजेको है। उही दिशा भनेको चाहिँ घडीकै विपरीत दिशा भन्छ माइनस 90। अब यो तीनवटालाई जोड्ने है, यो तीनवटालाई जोड्ने कति हुन्छ? माइनस 180 डिग्री हुन्छ। माइनस 180 डिग्री भनेको घडीको विपरीत दिशामा अथवा एन्टी क्लॉक 180 डिग्री भन्छ। सुरुमा ऊ कता फर्केको छ? राम अहिले कता फर्केको छ सुरुमा हेर्नुस् है त। अब यहाँ दिशा अनुसार हेर्ने हो भने राम यहाँनिर नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ वेस्ट भयो, यो नर्थ इस्ट भयो, यो साउथ इस्ट भयो, यो साउथ वेस्ट भयो। अब सुरुमा कता फर्केको छ? उत्तर पश्चिम, यहाँ फर्केको छ। अब घडीको विपरीत दिशामा जाने हो भने यतापट्टि गयो भने त घडीको दिशा हुन्छ, यतापट्टि जानु पर्यो। 90 डिग्री घुम्दा साउथ वेस्टमा आइपुग्छ, फेरि 90 डिग्री घुम्दा साउथ इस्टमा आइपुग्छ कि पुग्दैन? भनेपछि ऊ अब कुन दिशामा फर्केको हुन्छ त? साउथ इस्टमा फर्केको हुन्छ 180 डिग्री घडीको विपरीत दिशामा घुम्दा। त्यही भएर डी नम्बर तपाईहरुको सही उत्तर हुन जान्छ है त। 90 डिग्री माइनस प्लस 90 माइनस 180 माइनस 90 भनिसकेपछि तपाईहरुको 180 डिग्री आउँछ। यो तरिकाले हेर्दाखेरि ऊ चाहिँ घडीको विपरीत दिशामा घुम्दा साउथ इस्ट अथवा दक्षिण पूर्वमा फर्किएको छ। नेक्स्टमा जाउँ। यहाँनिर हेर्नुस् त, तल दिएको चित्रमा प्रश्न चिन्हको स्थानमा सही अंक लेख्नुहोस् भनिरहेछ। 1 2 3 5 8 भनिरहेछ। अब हेर्नुस्, यसलाई मैले यदि तपाईहरुले बढ्दो क्रममा हेर्नुहुन्छ भने के हुन्छ? यसरी लेख्न मिल्छ। 1 2 3 5 8 र प्रश्न चिन्ह लेखे। अब हेर्नुस्, यो 1 र 2 जोडो भने तपाईहरुको के आउँछ? 3 आउँछ। अब यो 2 र 3 जोडो भने तपाईहरुको के आउँछ? यहाँनिर 5 आउँछ। त्यसैगरी यो 3 र 5 जोडो भने तपाईहरुको 8 आउँछ। हो, हेर्नुस् त, अगाडिको दुईवटा संख्याले पछिको अर्को दिदो रहेछ। 1 र 2 जोड्दा 3, 2 र 3 जोड्दा 5, 3 र 5 जोड्दा 8 भनेपछि यो संख्या के हुन्छ? 5 र 8 जोड्दा के हुन जान्छ? यो 13 हुन जान्छ। सी नम्बर हुन्छ। यस्तो प्रकारको श्रेणी क्रमलाई हामी के भन्छौं? फिबोनाची सिरिज अथवा फिबोनाचीको श्रेणी क्रम भनेर भन्छौं। फिबोनाची सिरिज तपाईहरुको के हुन जान्छ त? सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईहरुले यो प्रश्न गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। यहाँनिर हेर्नुस् त, तल दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेको छ। अब उपयुक्त विकल्प के हुन्छ होला त? ल हेरौँ त। यहाँनिर 6 5 26 4 7 32 भनिरहेको छ। अब यहाँनिर उपयुक्त विकल्प के हुन्छ होला? ल सबैजनाले हेरेर भन्नुस् त। यहाँनिर तपाईहरुको उपयुक्त विकल्प के हुन जान्छ होला? यहाँनिर उपयुक्त विकल्प के हुन्छ होला त? हेर्नुस् है त। यहाँनिर उपयुक्त विकल्प के हुन्छ होला त? सिम्पल कुरा छ, सिम्पल कुरा छ। जस्तै हेर्नुस् है त, मानौ तपाईहरुले यहाँनिर यो रो वाइज हेर्नु। सर्वप्रथम यो 5 लाई तपाईहरुले 4 ले गुणन गर्नुभयो, प्लस उतापटिको 6 गर्नुभयो भने 26 आउँछ। ओहो, यसरी मिलिरहेछ। त्यसैगरी यो तलको जुन 7 छ, यो 7 लाई 4 ले गुणन गरेर उतापटिको 4 जोड्नु भने कति हुन्छ? 32 हुन्छ। मिलिरहेछ। भनेपछि 9 मा तपाईहरुले 4 ले गुणन गर्नुभयो, प्लस कति गर्दाखेरि चाहिँ 44 हुन्छ। हेर्नुस् त, 9 चौका 36 भनेपछि यहाँनिर x बराबर 44 माइनस 36 भनेको कति आउन जान्छ? यहाँनिर 8 आउँछ कि आउँदैन? 36 मा 8 जोड्नु भने 44 आउँछ। आउँछ। ए नम्बर तपाईहरुको सही उत्तर हुन जान्छ। यो तरिकाले गर्न सकिन्छ, एकदमै सिम्पल छ। नेक्स्टमा जाउँ। यहाँनिर भनिरहेछ, एक केटालाई देखाउँदै बिनाले भनिन्, ऊ मेरो हजुरबुवाको एक मात्र छोराको छोरा हो भनेर भनिरहेछ। ऊ मेरो हजुरबुवाको एक मात्र छोराको छोरा हो। अब बोई र बिनाको के रिलेसन छ हेर्नुस् है त। यो बोई भयो, यो बिना भयो, यो बोई भयो, यो बिना भयो। बिनाले के भनिन्? ऊ मेरो हजुरबुवाको, बिनाको ग्रान्डफादर, बिनाको ग्रान्डफादर, हजुरबुवाको ग्रान्डफादरको एक मात्र छोरा, ग्रान्डफादरको छोराको एक मात्र छोराको के हो त? छोरा हो भनेर भनिरहेछ। एक मात्र छोराको के हो त? ऊ चाहिँ छोरा हो भनेर भनिरहेछ। ऊ चाहिँ के हो? छोरा हो। एक मात्र छोराको छोरा हो। भन्छ के सम्बन्ध छ?
बिनाको हजुरबुवाको छोरा, बिनाको हजुरबुवाको छोरा भनेको के हो त? बिनाको हजुरबुवाको छोरा भनेको त यो बिनाको को हो? बुवा हो कि होइन? बिनाको हजुरबुवाको छोरा भनेको बिनाको बुवा हो र बुवाको छोरो भनेको त के हो त? बिना र उ त के भयो त? दाजु बहिनी दिदीभाइ भयो कि भएनन्? मान्छे बी नम्बर मिल्छ कि मिल्दैन? हो, बिनाको हजुरबुवाको छोरा भनेको त बिनाको बुवा हो र बुवाको छोरा भनेको त उनीहरू त दाजु बहिनी दिदीभाइ भयो कि भएनन्? त्यही भएर बी नम्बर तपाईहरुको के हुन जान्छ? यहाँनेरि करेक्ट एन्सर हुन जान्छ। नेक्स्टमा जाउँ। कुनै एक मन्दिर जाने बाटोमा 28 वटा खुड्किलाहरू छन्। सुरुमा राम र कृष्ण क्रमशः 28 खुड्किला र पहिलो खुड्किलामा छन्। राम सधैँ 2 खुड्किला तल आउँछ र कृष्ण सधैँ 1 खुड्किला माथि जान्छ र यसरी चढ्ने ओर्ल्ने क्रममा तिनीहरू एकसाथ सुरु गर्छन् भने तिनीहरूको गति समान राख्दा कतिौं खुड्किलामा भेट होला? अब यसको मैले आफैले एउटा सूत्र बनाएको छु। मानव कुनै खुड्किलामा भेट, कति खुड्किलामा भेट हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनेरि b - a / x + y + 1 गर्ने एउटा सूत्र छ। यो सूत्र तपाईहरुले जतिौं खुड्किला, 3 खुड्किला जान्छ, 2 खुड्किला आउँछ, जति पनि खुड्किला होस् यो सूत्र लाएर गर्न सक्नुहुन्छ। अब यो भनेको b भनेको जो तल ओर्लिरहेछ उ जहिले पनि माथिल्लो खुड्किलामा हुन्छ नि हो। उ कुन खुड्किलामा छ त? उ भनेको 28औं खुड्किलामा छ, यो b भनेको 28 हुने भयो। त्यसैगरी जो माथि चढिरहेको छ उ अहिले फर्स्टमा कुन खुड्किलोमा छ त? उ अहिले फर्स्टमा पहिलो खुड्किलोमा छ, फर्स्ट स्टेपमा छ। मान्छे यहाँ 1 हुन्छ डिवाइडेड बाइ। अब जो तल झरिरहेछ उ कति स्टेप तल झरिरहेछ? 2 स्टेप झरिरहेछ नि हो। यो x को भ्यालु 2 राख्ने र जो माथि गइरहेछ उ कति स्टेप चढिरहेछ? 1 स्टेप चढिरहेछ नि भनेपछि y को मान 1 राख्ने। यो भनेको 27/3 + 1 भनेको 10 थाहा हुन जान्छ भनेपछि उनीहरु कतिौं खुड्किलामा? 10औं खुड्किलामा भेट हुन्छ। यदि यो मान चाहिँ तपाईहरुको भिन्न आउँछ भने, यदि यो मान तपाईहरुको भिन्न आइरहेछन् तपाईहरुले के बुझ्नु पर्यो? नट पोसिबल टु मिट। यदि भिन्न आइरहेछ छैन भने यही खुड्किलामा चाहिँ यिनीहरुको भेट हुन जान्छ। ओके, ल नेक्स्ट क्वेशन हेरौं। 28 फेब्रुअरी 2016 को दिन कुन बार थियो भनेर भनिरहेछ। 28 फेब्रुअरी 2016 को दिन, ल हेरौं है त। 28 फेब्रुअरी 2016 को दिन कुन बार थियो भनेर भनिरहेछ। अब हेर्नुस्, यो सुरुमा त लिप इयर हो। 2016 भनेको लिप इयर हो किनभने 4 ले भाग जान्छ। सर्वप्रथम यो 28 लाई 7 ले भाग गर्ने। 7 ले भाग गर्दा यहाँनेर रिमाइन्डर कति रहन्छ? रिमाइन्डर 0 हुन्छ। अब यो फेब्रुअरी को महिनाको कोड हेर्नुस् है त। फेब्रुअरी को महिनाको कोड जेनरली फेब्रुअरी को अरु सामान्य वर्षमा कोड 4 हुन्छ, तर लिप इयरमा चाहिँ फेब्रुअरी को कोड कति हुन्छ? महिनाको कोड 3 हुन्छ। 144 036 025 र तपाईहरुले 146 कोड याद गर्नुपर्ने हुन्छ महिना कोडको लागि। अब 2016 लाई तपाईहरुले 2 भागमा विभाजन गर्नुहुन्छ, एउटा 2000 मा र अर्को 16 मा तपाईहरुले विभाजन गर्नुहुन्छ। यो 2000 लाई 400 ले भाग गर्दा रिमाइन्डर कति रहन्छ? 0 रहन्छ। 0 रहेपछि यसको कोड भनेको 6 हुन जान्छ। अब यो 16 वर्षले तपाईले 2 भागमा लानुहुन्छ। एउटा भनेको चाहिँ तपाईहरुको कतिवटा लिप इयर छ र नन लिप इयर कतिवटा छ। 16 वर्षमा यदि तपाईले 1 देखि गन्ने हो भने 4 8 12 16, 4 वटा तपाईहरुको लिप इयर भयो, 12 वटा नन लिप इयर भयो। एउटा लिप इयरमा अड डेज भनेको 2 हुन्छ, नन लिप इयरमा 1, मान्छे 8 12 भनेको 20 भयो। अब यो सबैलाई जोड्ने, यहाँ जति आएको छ यो सबैलाई जोड्ने, 3 + 6 + 20 गर्ने, यसलाई 7 ले भाग गर्ने। कति हुन जान्छ? 29/7 मान्छे 7 4 जा कति हुन जान्छ? 28। रिमाइन्डर कति आयो? शेष 1 आयो नि। रिमाइन्डर कति आउँछ? 1 आउँछ। यसको मतलब शेष 1 आउनुको मतलब के हो त? यहाँनेरि सन्डेलाई 1 मानिन्छ, मन्डेलाई 2, ट्युसडेलाई 3 मान्दै जाने हो भने तपाईहरुको उत्तर के आउन गयो? सन्डे यहाँनेरि तपाईहरुको सही उत्तर आउने भयो हो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। केही गाह्रो छैन, एकदम सिम्पल वेमा, एकदम सिम्पल तरिकाले बुझेर गर्न सकिन्छ है त। नेक्स्टमा जाउँ। अब यहाँनेरि एउटा खास वर्षको निम्न मध्ये कुन 2 महिनाको पात्र हुबहु मिल्दछ भनेर भनिरहेछ। जुनै पनि होस् कुन चाहिँ मिल्दछ भनेर भनिरहेको छ। यहाँनेरि तपाईहरुले बुझ्नु पर्यो यो मार्च र नोभेम्बरमा चाहिँ तपाईहरुको जहिले पनि मिल्दछ है त। मार्च न हजुर हजुर तपाईहरुको एन्सर ठीक छ है। जनवरी र अगस्तको चाहिँ कहिले पनि सेम हुँदैन हो। जनवरी र अगस्तको कहिले पनि सेम हुँदैन। जनवरी को अक्टोबर, यो जनवरी र अक्टोबर जुन छ यो चाहिँ तपाईहरुको जनरल इयरमा मात्रै सेम हुन्छ। तपाईहरुलाई हामीले क्लासमा पढाउँछौं यो कुराहरु। जनरल इयरमा मात्रै सेम हुन्छ, तर मार्च र नोभेम्बरको चाहिँ जहिले पनि सेम भइरहेको हुन्छ। यसरी हेर्न सकिन्छ।
अर्को प्रश्नमा हेरौँ, हाउ मेनी टाइम्स इन अ डे द ह्यान्ड्स अफ अ क्लक आर स्ट्रेट। एक दिनमा कति पटक घडीका सुईहरू सिधा रेखामा हुन्छन्। अब विद्यार्थीहरू झुकिने प्रश्न, उनीहरूले टिक लगाइदिन्छन्, 22 टिक लगाइदिन्छन्, बाहिर आउँदाखेरि एकदम मिलिरहेछ। तर ध्यान दिनुहोस्, सिधा रेखा हुनु भनेको मानौ मिनेटको सुई र घण्टाको सुई कोइन्साइड हुन्छ भने पनि सिधा रेखा हुन्छ। अर्को भनेको यिनीहरूको बीचमा 180 डिग्रीको कोण हुन्छ भने पनि त्यो बेलामा यिनीहरू सिधा रेखा हुन्छन्। घडीको सुईहरू एक माथि, जस्तै 12 बजेको बेला के हुन्छ, एक माथि अर्को हुन्छ नि, हो त्यस्तो बेला, र अर्को 180 डिग्री। अब 0 डिग्री उसले चाहिँ एक दिनमा 22 पटक बनाउँछ। 0 डिग्री एक दिनमा उसले 22 पटक बनाउँछ र 180 डिग्री पनि 22 पटक नै बनाउँछ एक दिनमा। हो, एक दिनमा 22 पटक बनाउँछ, यो पनि 22 पटक। भन्छ स्ट्रेट लाइन जम्मा कति पटक बन्द रहेछ त? 44 पटक तपाईहरुको के गर्दो रहेछ, स्ट्रेट लाइन बन्द रहेछ। जम्मा जम्मी 44 पटक चाहिँ तपाईहरुको यहाँनिर स्ट्रेट लाइन बन्न जान्छ। यसको कन्सेप्चुअल कुराहरु, किन 22 पटक बन्यो, किन 24 पटक बनेन, कति बेला 0 आउँदैन। जस्तै 0 भनेको कति बेला आउँदैन त भन्दा एउटा 11 र 12 को बीचमा बन्दैन, अर्को तपाईहरुको 12 र 1 को बीचमा बन्दैन। हो त्यो बेला किन बन्दैन, के हुन्छ, हो त्यस्तो कन्सेप्टहरु सबै कुराहरु हामी राम्रोसँगले बुझ्छौं। नेक्स्टमा हेरौं, 10 वटा संख्याहरुको औसत 7 छ। प्रत्येक संख्यामा 12 ले गुणन गर्दा नयाँ समूहको औसत कति हुन्छ, केही सोच्नु पर्दैन। 10 वटा संख्याहरुको औसत 7 छ नि, यदि प्रत्येक संख्यामा 12 ले गुणन गर्यो, प्रत्येक संख्यामा 12 ले मल्टिप्लाई भयो भने, प्रत्येकमा 12 ले मल्टिप्लाई भइरहेछ भने तपाईहरुको औसत भनेको पुरानो औसतमा 12 ले मल्टिप्लाई गर्दिने। यो भनेको कति हुन्छ, 84 हुन्छ। केही गर्नु पनि परेन, केही लेख्नु पनि पर्दैन। 10 वटा संख्याको औसत 7 हुन्छ भनेपछि तपाईहरुको प्रत्येक संख्यामा यदि 12 ले गुणन गर्दै जानुहुन्छ भने नयाँ समूहको औसत भनेको के हुन जान्छ त भन्दा जुन पुरानो औसत छ त्यसमा 12 ले गुणन गर्दिने। यदि यहाँ 12 ले भाग भनेको भए नयाँ औसत भनेको 7 मा 12 ले भाग हुन्थ्यो। 12 जोडिएको भए प्रत्येकमा 7 + 12 हुन्थ्यो। 12 घटाइएको भए 7 - 12 हुन्थ्यो, है त। त्यही भएर डी नम्बर तपाईहरुको सही आन्सर हुन जान्छ। यो तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्टमा हेरौं, मोहनले 25 वटा किताब रु 2000 मा किनेर त्यसलाई 5 वटा किताबको बिक्री मूल्य जतिको फाइदामा बेच्दा एउटा किताबको मूल्य, बिक्री मूल्य कति हो भनेर सोधिरहेछ। मोहनले 25 वटा किताब चाहिँ 2000 मा किन्यो, हो। 25 वटा किताब चाहिँ 2000 मा किन्यो र त्यसलाई 5 वटा किताबको बिक्री मूल्य जतिको फाइदामा बेच्दा के कति हुन्छ भनेर भनिरहेको छ, हो, 5 वटा। अब यहाँनिर सुरुमा तपाईहरुलाई 25 वटाको सीपी दियो, त्यसपछि सोल्ड देम एट अ प्रॉफिट इक्वल टु सेलिङ प्राइस अफ 5 बुक्स भनेर भनिरहेको छ, है। 5 बुक्स भनेर भनिरहेको छ। अब यहाँनिर तपाईहरुले यदि हेर्नुस् है त, यदि तपाईहरुले प्रॉफिट अनुसार हेर्ने हो भने, यदि तपाईहरुले प्रॉफिट अनुसार हेर्ने हो भने, प्रॉफिट अनुसार हेर्दा यहाँनिर कति हुन्छ हेर्नुस्। प्रॉफिट भनेको तपाईहरुको यदि यसरी हेर्नु भने प्रॉफिट भनेको 5 वटा बुक आयो, 25 वटामा 5 वटा बुकमा प्रॉफिट आयो कि आएन, आयो। यो भनेको 1/5 हुन्छ। यो यदि सीपी भयो भने सीपी 5 हुँदा प्रॉफिट 1 हुन जान्छ, हो। सीपी 5 हुँदा प्रॉफिट के हुन जान्छ, 1 हुन जान्छ, हो कि हैन। सीपी 5 हुँदा प्रॉफिट 1 हुन्छ भनेपछि एसपी भनेको के हुने रहेछ, एसपी भनेको 6 युनिट हुने रहेछ। एसपी भनेको तपाईहरुको के हुने रहेछ, 6 युनिट हुने रहेछ। अब हामीलाई थाहा छ, मानौ एउटा बुकको सीपी चाहिँ कति हुन्छ त, एउटा बुकको सीपी भनेको 2000/25 गरो भने 80 रुपैयाँ सीपी हुन्छ, हो। एउटा बुक भनेपछि 5 युनिट, 5 युनिट भनेको कति, 5 युनिट भनेको तपाईहरुको कति हुन जान्छ हेर्नुस् त। 5 युनिट भनेको तपाईहरुको 80 रुपैयाँ हो। 5 युनिट भनेको तपाईहरुको 80 रुपैयाँ हो। यो तरिकाले हेर्न मिल्छ ल, यसो हेर्नुस् सबैजनाले, यसो हेर्नुस् त। 5 युनिट भनेको यसरी हेर्न मिल्छ, यसरी हेर्न मिल्छ कि मिल्दैन। सीपी छ माथि प्रॉफिट छ, है। सीपी छ माथि प्रॉफिट छ। अब यहाँनिर लफडा हुन्छ। किन लफडा हुन्छ भन्दा यसको र यसको युनिट बेग्ला बेग्लै छ, है। यसको र यसको युनिट बेग्ला बेग्लै छ। इक्वल टु सेलिङ प्राइस भनेको छ नि, यो किन गर्न मिल्दैन, यिनीहरुको युनिट बेग्ला बेग्लै छ, त्यही भएर यो चाहिँ गर्न मिलेन। यसको लागि हामीले पुरानै तरिका हेर्नु पर्यो। मानौ यहाँनिर हेर्नुस् है त, मानौ एउटा बुकको एसपी, एउटा बुकको एसपी भनेको चाहिँ x हो भने 25 वटा बुकको एसपी भनेको 25x हुन जान्छ र प्रॉफिट कति भयो जम्मा 5 वटा बुकको एसपी बराबर हुन्छ 5x हुन जान्छ।
अब हामीलाई के थाहा छ भने एसपी भनेको सिपी प्लस प्रफिट हो। एसपी भनेको कति छ 25x, प्रफिट भनेको 5x 5x, सिपी भनेको 2000 भनिसकेपछि यहाँनिर तपाईहरुको 20x भनेको 2000 आयो भनेपछि x बराबर कति आयो 100 रुपैयाँ आयो कि आएन 100 रुपैयाँ आउने भयो। तपाईहरुले अघि मैले जुन कन्सेप्ट पढाए त्यो कन्सेप्ट महत्त्वपूर्ण कन्सेप्ट हो, तपाईहरुले बुझ्नु पर्छ। त्यो कन्सेप्टलाई कुन बेला प्रयोग गर्न मिल्छ कुन बेला प्रयोग गर्न मिल्दैन त्यो सबै कुराहरु बुझाउँदै हामी तपाईहरुलाई क्लासमा चाहिँ अगाडि बढाउँदै लान्छौं है त। नेक्स्टमा हेरौँ यहाँनिर के भनिरहेछ, द प्रेजेन्ट एज, दुई व्यक्तिहरुको हालको उमेर 36 र 50 वर्ष छ। यन वर्षपछि तिनीहरुको उमेरको अनुपात 3:4 हुन्छ भने यन को मान कति हो भनेर भनिरहेछ। अब हेर्नुस् है त, यहाँनिर के भनौं अहिले 36 र 50 को उमेरको अनुपात यहाँ 3:4 छ हो। अब यन वर्षपछि यसको पनि यन वर्षपछि र यसको पनि यन वर्षपछि उमेरको अनुपात कति हुन्छ रे यति हुन्छ भनेर भनिरहेको छ। अब यहाँनिर यिनीहरुको उमेरको अनुपात कति हुन्छ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो है त, उमेरको अनुपात। अब हेर्नुस् यतिकै त निकाल्न सकिँदैन, यो यन को मान कति हुन्छ भनेर तपाईहरुले निकाल्नु पर्ने हो हैन, यन को मान निकाल्नु पर्यो। मानौ यहाँनिर मैले 14 ले गुणान गर्दा नि के फाइदा हुन्छ यसो हेरौँ है त। यहाँ मैले 14 ले गुणान गर्दिए भने यहाँनिर 14 3 जा कति हुन जान्छ 42 हुन जान्छ, 14 4 जा 56 हुन जान्छ। यहाँनिर 36:50 भनेर आउँछ हो। अनि यहाँ यन वर्ष बढ्यो। मैले यस्तो किन गरे भने बराबर मात्रामा बढ्दाखेरि यहाँ जति बढ्यो यहाँ पनि त्यति बढिरहेको छ। यसको मतलब यसमा जति चेन्ज हुन्छ यसमा पनि त्यति नै चेन्ज हुन्छ। अब हेर्नुस् त, यहाँ 36 बाट 42 जाँदा 6 वर्षको चेन्ज भयो, 50 बाट 56 जाँदा नि 6 वर्षको चेन्ज भयो कि भएन, 6 वर्षको चेन्ज भइरहेको छ। यसको मतलब यहाँनिर यो यन को भ्यालु के हुन्छ त 6 वर्ष हुन जान्छ। क्याल्कुलेट गरेर हेर्ने हो, जस्तै 36 मा 6 जोड्दा 42 हुन जान्छ, यहाँ 56 हुन जान्छ। 14 3 जा 42, 14 4 जा 56 इ लाज त यसरी तपाईहरुको हुन्छ। यसले मैले भर्खरै के गरे त भन्दाखेरि हेर्नुस् न, ठ्याक्कै 6 वर्षपछिको उमेर निकाले नि यहाँनिर हो, सिधै मिल्छ के हो। यस्तो ट्रिक्सहरु हामी तपाईहरुलाई सिकाउँछौं, कुन तरिकाले गर्ने कसरी सम्झिने यसरी गर्छौं। हिसाब गरिराख्नु पर्छ, केही हिसाब गरिराख्नु पर्दैन, कपी पेन दिमागमै गर्न सक्ने हिसाब हो, रिजनिङको क्वेशन हो हैन। ल नेक्स्टमा जाउँ। यहाँनिर के भनिरहेछ, यहाँ दिएको जस्तै डट सिचुएसनहरुको कुनमा हुन्छ भनेर सोधिरहेछ। जस्तै यो एउटा डट हेरौँ, यो एउटा डट तपाईहरुको के छ एउटा त्रिभुज छ र अर्को के छ यहाँनिर वर्ग छ। अर्को डट हेर्नुस्, अर्को डट भनेको तपाईहरुको वृत्त छ र त्रिभुज छ यसमा छ। अब ए नम्बरमा मिल्छ वृत्त र त्रिभुजमा मिल्ने, यहाँ राख्यो भने मिल्छ। तर अब त्रिभुज र वर्गमा मात्रै यहाँ राख्यो भने मिल्छ। हेर्नुस् दुईटै मिलिरहेछ कि छैन। एउटा तपाईहरुको वृत्त र त्रिभुजमा छ, यहाँ माथि मिल्छ मिल्दैन, किनभने यसले तीनवटै फिगरलाई छोइरहेको छ हो, तीनवटै फिगरलाई छोइरहेको छ। तर यसलाई थोरै जुम इन गरौँ, यसलाई थोरै जुम इन गरेर मैले यहाँ माथि चाहिँ राखिदिए अथवा यो भागमा मैले राखिदिए भने, यो भागमा राखिदिए भने के हुन जान्छ, वृत्त र त्रिभुजमा मात्रै छुन्छ हो, माथिकोले वृत्त र त्रिभुजमा छुन्छ र यो तलकोले चाहिँ त्रिभुज र वर्गमा छुन्छ। त्यही भएर ए नम्बर नै मिल्न जान्छ। अलिकति ध्यान दिएर हामीले हेर्नुपर्ने हुन्छ है त। अब बी नम्बरमा ट्राई गर्नुस्, बी नम्बरमा ट्राई गर्दा मिल्दैन। सी नम्बरमा पनि ट्राई गर्नुस्। लु मानौ एउटा डट मैले यहाँ नराखे, अब अर्को डट कहाँ राख्ने ठाउँै छैन, किनभने यहाँ राख्यो भने तीनवटै चित्रलाई छुन्छ। त्यही भएर तपाईहरुको ए नम्बर नै मिल्न जान्छ है, कन्फ्युज नहुनु होला। नेक्स्टमा जाउँ। यहाँनिर जम्मा तपाईहरुको चतुर्भुज कतिवटा छ भनेर भनिरहेछ, खर्दारलाई सोधेको क्वेशन हो है यो। यहाँनिर मानौ मैले ए बी सी डी ई एफ भनेर राखे,